Good day and namaste. This is Sujit Paudel from Great Canada Immigration Services. We are an immigration service firm located in Mississauga, Ontario. We have offices in Chandigarh, New Delhi, and Kathmandu, Nepal. Today we have Mr. Ganesh Bora. He was actually in constant touch with us, especially with the Canadian immigration fraud that he was involved in, that he got into somehow. And then he has his great story, and he would like to reach out to all of us in regards to that this one. So the language I'll be using on this session would be Nepali and English a little bit. So Ganeshji, namaskar. Shoma hajurlai swagat cha. Hajur kaha hununcha aile? Hajur namaste sir, dhanyawad. Ma aile Kuwait bata boliraha chu sir. Hajur. So hajurko barema thorai bhandinu, hajurle bhannubhayo hajur fraud immigration fraud ma parnubhayo. So ke bhayo alikati pahile bata thorai kehi hamlai bhannu chahanuhuncha hamro audience harulai? हजुर सर, म एकदमै म दलालीको फन्दामा परेर उसले मलाई क्यानाडा पुर्याउने प्रलोभन देखाएर त्यसरी मलाई सुरुदेखि नै उसले म पुर्याइदिन्छु भिजिट भिसा मार्फत। म त्यहाँ पुगेपछि होइन, तिमीहरूलाई पुर्याइदिएपछि त्यहाँ म काममा लगाइदिन्छु। म त्यहाँको पिआर होल्डर हो, तेरो विगत 20-22 वर्षदेखि म त्यहीँ बसिरहेको छु भन्ने यस्ता फैलाएर होइन, एकदमै प्रलोभन देखाएर हामीहरूलाई विश्वास दिलाउने कोसिस गर्यो त्यो बेलामा। अनि अब हामीले अब हामीलाई यसको बारेमा केही थाहा थिएन, अनि हामीले विश्वास गरेर उसलाई विश्वास गऱ्यौँ। त्यसपछि उसको उसमा गर्दाखेरि अब उसले भिजिट भिसा मार्फत म लगिदिन्छु, सबै कुरा म गरिदिन्छु, थाइल्यान्डबाट हुन्छ यो काम भनेर हामीलाई त्यसरी यहाँबाट थाइल्यान्ड पुर्याउने, अनि त्यहाँबाट 2 हप्तामा भिजा सिजा निकालेर त्यहाँबाट पठाउने शर्तमा हामीलाई थाइल्यान्डसम्म पुर्यायो। अनि थाइल्यान्ड पुर्याइसकेपछि त्यहाँबाट हामीलाई नक्कली भिसा टिकट सबै देखाएर, अब त्यो आफैले बनाएर रहेछ नक्कली भिसा टिकट सबै देखाएर, पैसाहरू एम्बासी पिए लोयर पिए यताउति भन्दा भन्दै होइन अलिकति गरेर माग्दै गयो। अब हामीले नि अब त्यो उसले फरवर्ड भिसा भन्ने थाहा भएन त्यति, अब देख्ने बेला राम्रै देखिन्थ्यो। अनि केही अब 2-4 जनाहरू साथीहरूलाई नि देखाएको थिएँ, अब उनीहरूले नि ठिक हो भन्ने किसिमको कुरा गरेर हामीले पैसा दियौँ। लास्टमा त्यहाँबाट पैसा सबै उसले हामीबाट लगेर अनि हामीलाई त्यहीँ छोडेर अनि कसरी अब यो मान्छेलाई कताबाट भेटाउनु भयो हजुरले? नेपालमा भेटाउनु भयो कि कुवेतमा भेटाउनु भयो कि? अनि कति जति पैसा हजुरले दिनुभयो, अथवा फसम भनौँ न, कति पैसा हजुरको फस्यो यो यो कार्य गर्दाखेरि? सर अब हामीले भेटेको त होइन, म नेपालमै हो, पहिला नेपालमै थिएँ। अनि नेपालमा अब के भयो भनेपछि एकजना त्यही अब बिना थापा भन्ने केटी थियो होइन, बिना थापा भन्ने त्यो क्यानाडाको त्यो टोरन्टो बस्यो भन्थ्यो, त्यहाँको नाम उसले त्यो बस्ने ठाउँ होइन यताउति त्यहीँको हालेको थियो त्यसले, अनि फोटो सोटो सबै त्यही हालेको थियो। अनि त्यसलाई अब फेसबुकमा होइन त्यो कहाँ कहाँबाट एड भयो होइन, मैले नै एड गरेको हो। अनि त्योसँग कुरा हुँदै गर्दाखेरि अनि पछि मैले कुरो गरेँ, कहाँ हुनुहुन्छ के गर्दा के गर्छ भनेर सोद्धाखेरि, म यहाँ छु क्यानाडा छु 1.5 वर्ष भयो आएको भन्ने कुरा भयो। अनि मैले उसलाई के भनेको थियो भने, दिदी अब कसरी जानुभएको हजुर होइन, के यसो केही जानकारी होइन हामीलाई, के सुझाव सल्लाह कसरी जानुभयो, के यसो उयोहरू बताउनुहुन्छ भने मलाई नि बताइदिनुहोस् होइन, म पनि त्यही अनुसारले केही जान सकिन्थ्यो कि भने चाहिँ मैले कुरो गरेर उसले मलाई के भन्यो भने, म त एकजना दाई मार्फत आएको हो होइन भिजिटमा, अनि अब त्यो दाईले काम गरिदिनुहुन्छ, दाई यही क्यानाडाको पिआर होल्डर बासिन्दा हो, म दाईको नम्बर दिन्छु, दाईसँग कुरो गर, उहाँले गरिदिनुहुन्छ भने कुरो गर भनेर नम्बर दियो। अनि नम्बर दिइसकेपछि त्योसँग कुरोकानी भएर त्यसरी कुरो गर्दा गर्दाखेरि होइन त्यो सबै भएको हो। अनि पैसाको हकमा हामी सुरुमा 2 जना मात्रै थियौँ होइन, त्यहाँ 13,000 Canadian dollar लाग्छ टोटल भन्ने कुरो भएको थियो। अनि हामीले अब सुरुमा अब त्यही मैले अब अलिकति मसँग त्यही अब इकोनोमिकल्ली होइन प्रोसेस अलिकति प्रब्लम छ, म बरु त्यही गरिदिन्छु, सुरुमा म हाफ गरिदिन्छु भन्ने किसिमको एउटा कुरो गरेर त्यसलाई होइन ल ठिक छ हाफ दिने भन्ने सहमति टाइपको भयो थियो। अनि मैले सुरुमा त्यो 7 लाख 7.5 लाख मैले दिएको हो, अनि मेरो साथीले 14 लाख दियो, उसले पुरै पैसा दियो 14 लाख होइन। अनि पछि ठ्याक्क अनि त्यसपछि फेरि अर्को नि हामीसँग हामीलाई जाँदैछन् भन्ने थाहा पाएर होइन, अब त्यतिखेर हामी पनि अब हुन्छ नै भन्ने किसिममा विश्वस्त भयौँ। अनि त्यही अब उसले हामीलाई जान्छ भन्ने गाउँमा कुरो सुनिया हुनाले उसले नि हामीलाई कुरो गरेर अब हामीले अब ठिकै छ हाम्रो हुने नै भइहाल्यो, ल अब ठिकै छ अब मान्छे विश्वासिलो छ, तिमीले अब जान्छौ भने आऊ भन्ने किसिमले हामीले उसलाई त्यसमा अब उसले जबरजस्ती गर्यो होइन कर गर्यो, अनि उसलाई जोडेर उसको 9 लाख गरेर
तीन जनाको त्यही लगभग 35-36 लाख टोटल खाएर उसले गायब भएको छ। सो ब्याङ्ककमा भन्नु हो, ब्याङ्ककमा पैसा लिएर मान्छे गायब, अनि त्यसपछि जुन भिजा थियो यताउति सबै नक्कली परेको चाहिँ त्यो थाहा पऱ्यो भन्ने खालको कुरो हो। हजुर हजुर, त्यो एकदमै त्यो पछि चेक गर्दाखेरि सबै नक्कली रहेछ। अनि पैसाको हकमा हामीले सुरुमा उसले के भनेको थियो भने थाइल्यान्ड आउने बेलामा $2,000 बोकेर ल्याऊ, त्यो एयरपोर्टमा देखाउनु पर्छ, अरू पर्दैन भन्ने कुरो गरेको थियो। अनि हामीले सुरुमा त्यही $2,000 बोकेर गयौँ, त्यो उसलाई उसको हातमा बुझायौँ। बाँकी पैसा चाहिँ उसले नेपालकै मान्छेको खातामा हाल्न लगाएको होइन, बिर्तामोड काठमाडौँ, प्राय बिर्तामोड र काठमाडौँको मान्छेको खातामा हाल्न लगाएको हो। नेपालमै घरबाट उसको उसले भनेको मान्छेको पलानो पलानो मान्छेको नाममा हालिदियो भन्यो घरबाट भाइहरूले, आमाबुवाले त्यहाँबाट उसकै खातामा हालिदिनु भएको। हजुर हजुर, अनि पुलिसकोमा जानुभयो? हजुर सर, पुलिसकोमा नि गएको होइन, म काठमाडौँमा हामीहरू त्यसको उसमा 6-7 महिना बितायौँ होइन, पुलिसकोमा टेकु गयौँ होइन, मानवबीज विज्ञान ब्युरो, वैदेशिक रोजगार विभाग होइन, अनि सिआइडीमा के अरे महानगरीय प्रमुख टेकुमा गयौँ, सबै ठाउँ गयौँ, रवि लामिछानेकोमा गयौँ होइन, कहीँबाट के भने सर त्यो सबै ठाउँ जान त गएको, कहीँबाट के हुने जस्तो भएन, त्यतिकै छोडेर के गर्ने सर, गाउँमा अब ऋण निकालेर आएको सबै पैसा होइन, अब त्यही अब गाउँमा ऋण बढ्दै जान्छ, अब आफू बेरोजगार झन्झन ऋणमाथि ऋण मार पर्दै गयो, त्यही भएर त्यतिकै अब अहिलेको लागि होइन, त्यतिकै केही नहुने केही सिप नलागेर होल्ड गरेर आएको हो नि त। त्यही त, अनि अहिले कुवेतमा के गर्नु भएको छ हजुरले? अहिले त सर म त त्यही एउटा रेस्टुरेन्टमा काम गरिरहेको छु होइन, इटालियन रेस्टुरेन्ट छ त्यसमै काम गरिरहेको छु अहिले। ल ठिक छ, त्यो अब यो जुन हुन्छ हाम्रो सिनेरियो जुन हुन्छ, अब इमिग्रेसन फ्रड भन्ने कुराहरू धेरै नै आइरहेको छ नेपालमा, इन्डियामा, हजुरको पाकिस्तान भयो, हाम्रो चाइनातिर यस्तो धेरै कुराहरू भइरहेको हुन्छ। सो यसरी बस्नको लागि चाहिँ म के भन्छु हजुरलाई होइन, यो चाहिँ हाम्रो हेरिरहनु भएको अडियन्सहरूलाई पनि धेरै युजफुल हुनसक्छ। सो क्यानाडामा इमिग्रेसन एडभाइस दिने एउटा हुन्छ रेजिस्टर किनिदिने इमिग्रेसन कन्सल्टेन्ट आरसिआइसी, अर्को हुनसक्छ लोयर, अर्को हुनसक्छ हाम्रो नोटरी पब्लिक फ्रम क्वेबेक, यिनीहरू तिनजना भनेको चाहिँ यहाँहरूले चाहिँ एकदम पढेर राम्रो तरिकाले नै लाइसेन्स लिइसकेपछि मात्र काम गर्न पाउनुहुन्छ र अरूहरूलाई एडभाइस गर्न पाउनुहुन्छ भन्ने खालको कुरो हो। यो बिचमा जस्तो हुन्छ नि म पुऱ्याइदिन्छु यति पैसा लियो, यो सबै गर्ने चाहिँ अलिकति नराम्रै काम हो, अनि यिनीहरूलाई चाहिँ यो राम्रो होइन मान्छेहरू, त्यही पनि भनौँ न एउटा राम्रो कस्तो हुन्छ भन्दाखेरि आफू बसेको ठाउँभन्दा धेरै राम्रो ठाउँ छ भनेर सपना यो यताउति देखाएर उठ्यो सुनेरले अब भिजा लगाइदिन्छु नै भन्ने भन्ने खालको कुराहरू भयो, यो चाहिँ अलिकति नराम्रो भयो। किन भन्दाखेरि भिजा भनेको चाहिँ यस्तो कुराहरू जुन चाहिँ लाग्दैन भन्नु खोजेको 100% ग्यारेन्टी छैन त्यसमा कहिले पनि। सो यो कसैले पनि ए म 100% भिजा लगाइदिन्छु भन्दाखेरि चाहिँ रेड फ्ल्याग्सहरू हुन्छ नि, सस्पिसियस चाहिँ हामी हुनुपर्छ, अनि त्यो मान्छे को हो कसो हो भनेर हामीले रिसर्च गर्न सक्छौँ। अब आरसिआइसीहरूको नाम हेर्न सकिन्छ, लोयर्सहरूको के हुन्छ भन्दाखेरि लिस्ट हुन्छ कुन सोसाइटीसँग हुनुहुन्छ उहाँहरू होइन, अन्टेरियो हुन्छ भने अन्टेरियो ल सोसाइटी हुनसक्छ, त्यहाँ गएर उहाँहरू हजुरहरूले नाम हेर्न सक्नुहुन्छ र क्वेबेक नोट्रीको पनि त्यस्तै नै हुन्छ। सो यो मेन कुराहरू यो हामीले धेरै विचार गर्नुपर्छ यो कुराहरूमा। सो हजुरलाई धेरै गाह्रो भयो, धेरै नै गाह्रो भयो, त्यही त विगत हामी आई थिङ्क 6-7 महिनादेखि हामी लगातार टच बेसमा छौँ र मैले हजुरलाई चाहिँ कुरा गरे अनुसार चाहिँ एक्चुली क्यानेडियन पुलिससँग नै कुरा गर्नु भनेर भनेको थिएँ, हजुरले त्यो पनि गर्नुभएको थियो राइट, त्यहाँबाट केही हेल्प पाउनुभयो हजुरले? हजुर सर, हजुरले मलाई भन्नुभएको थियो होइन, मैले त्यो नम्बर पनि दिनुभएको थियो अनि कुरो पनि गरेको थिएँ गर्न, त उसले के मैले कुरो त गर्ने कुरो कोसिस गरेको थिएँ तर खासै रिस्पोन्स आएन होइन, फोन त उठाएको थियो हजुर पछि। त्यस्तै हुन्छ कहिले काहीँ। सो धेरै नै ठुलो लेसन सिक्यो सिक्नु भयो हजुरले। हजुर सर, अब एकदमै धेरै ठुलो लेसन नै सिक्यो भनौँ सर। हाम्रो यो भ्युअर्सहरूलाई जसले हेरिरहनु भएको छ अहिले, उहाँहरूलाई स्पेसिफिक के सजेसन दिन चाहनुहुन्छ हजुरले? हजुर, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रो भ्युअरहरूलाई कसरी बच्नुहुन्छ भनेर केही छ हजुरको? अब म उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, अब हामीले त अब सुरुमा थाहा नपाएर होइन, अब के कति अब अलिकति आफूले भनौँ न छिट्टै विश्वास गरियो होइन, छिट्टै विश्वास गरियो, अब आफूलाई केही थाहा पनि थिएन यसको बारेमा, के कसरी काम हुन्छ भन्ने थाहा पनि थिएन, थाहा नभएको कारणले गर्दाखेरि हामी पस्यौँ होइन। अब म उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, यदि कुनै पनि मान्छेले होइन बिना
अब त्यो हजुरले भने जस्तै हैन त्यहाँको अब भनौं न कुनै लॉयर बिना नै के रे कुनै त्यहाँको भनौं न लिगल्ली कोही बस्ने मान्छे छैन भने त्यसबाट विश्वास नगर्दा हुन्छ 100% गर्दिन्छु नै भने पनि नगर्दा हुन्छ किनभने त्यसरी काम नहुने रहेछ त्यसरी नहुने रहेछ हैन अरूको लॉयरमा नलाग्नु होला नफस्नु होला हामी त फस्यौं हैन अब यसरी नफस्नु होला भन्न चाहन्छु र यदि भनौँ न कोही नयाँ अब जान चाहनुहुन्छ भने होइन जस्तै तपाईँहरू अनि अरू त्यहाँ थुप्रोजना हुनुहुन्छ होइन उहाँहरू मार्फत सल्लाह राम्रोसँग बुझेर अथवा नेपालबाटै कुनै राम्रो कन्सल्टेन्ट छ त्यसरी अब दलालको भरमा यदि कसैले म 100% गरिदिन्छु यति पैसा दिएँ म तँलाई पुर्याएर छोडिदिन्छु कसैले भन्यो भने 100% विश्वास नगर्नुहोस् त्यो ठगी हो त्यसको पछाडि होइन नलाग्दैन राम्रो हुन्छ भन्न चाहन्छु ठिक छ म चाहिँ हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु हजुर यति सानो टाइममा त्यत्रो अमूल्य टाइम दिनुभयो म चाहिँ एउटा सानो कुराहरू भन्न चाहन्छु सर अडियन्सहरूलाई क्यानाडा आउनेमा चाहिँ म पाँचवटा कुराहरू भन्छु जसले जसले गर्दा चाहिँ आउन सक्नुहुन्छ फर्स्टमा हजुर भिजिटरमा आउन सक्नुहुन्छ कोही आफ्नो साथीभाइ इष्टमित्रहरू भेट्न चाहनुहुन्छ भने सेकेन्ड उपाय हुन्छ हजुरको एज अ टुरिस्ट हजुर आउन सक्नुहुन्छ जस्तै अब क्यानाडामा नायग्रा फल्स हेर्नु छ टोरन्टोको सिएन टावरहरू मलाई धेरै मनपर्छ र म हेर्न चाहन्छु भनेर नि हेर्न चाहन सक्नुहुन्छ अर्को हुनुहुन्छ हजुरको बिजनेस भिजिट भिजा यसमा के हुन्छ भन्दाखेरि हजुरको यदि कम्पनी घरमा छ घर भनेको होम कन्ट्री नेपालमा छ र हजुर यहाँ कोहीसँग काम गरिरहनु भएको छ भने चाहिँ हजुरले चाहिँ आफ्नो बिजनेस बढाउनको लागि एउटा मिटिङ छ अथवा हामी नेक्स्ट गोल्सको बारेमा कुरा गर्न चाहनुहुन्छ चाहन्छौँ भनेर चाहिँ आउन सक्नुहुन्छ अर्को त्यसै अन्तर्गत बिजनेस भिजामा चाहिँ के हुनसक्छ भन्दाखेरि ट्रेड सोज कन्फरेन्सहरूमा चाहिँ आउन सक्नुहुन्छ यो भयो थर्डवाला फोर्थमा हुन्छ हजुर स्टुडेन्ट भएर आउन सक्नुहुन्छ त्यसपछि स्टुडेन्टको थ्रु हजुरले स्टडी गरिसकेपछि वर्क गरिसकेपछि अनि त्यसपछि पिआर भन्न पाइन्छ अर्को हुनसक्छ हजुरको वर्करमा आउन सक्नुहुन्छ जस्तै सिधै त्यहाँबाट क्यानाडाको एउटा इम्प्लोयरले वर्क परमिटको लागि चाहिँ हजुरलाई दिएर भनौँ न हजुर वर्कमा आउन सक्नुहुन्छ अथवा हजुर स्किल वर्कर हो हजुर राम्रो काम गर्नुहुन्छ आइएल्स दिएर हजुरले एक्सप्रेस एन्ट्रीमा हालेर हजुर क्यानाडा आउन सक्नुहुन्छ सो यिनीहरू हुनसक्छन् क्यानाडामा आउने बाटोहरू सो विथ दिस आई वुड लाइक टु एन्ड दिस सेसन आई वुड लाइक टु थ्याङ्क यु मिस्टर बोरा फर कनेक्टिङ विथ अस टुडे अल द वे फ्रम कुवेत सो धन्यवाद धेरै धेरै र हाम्रो We like to do more of these programs very shortly, so please kindly like the video, subscribe, comment dinu hola. Ani aru aru ke topic hun sakcha hamlai bhannu hola ra hami dherai tyo topic haru hajur ko lagi samakshma lera auna prayas gardachhau. Dhanyawad hamro Ganesh Bora ji. I hope you stay safe. Yo COVID-19 le dherai dukho dieko cha. Ramsang basnu hola. Antama kehi bhannu chahanuhuncha last note? Hajur hajurlai pani dherai dherai dhanyawad haina malai mera मेरो भोगाइ राखिदिनु भयो राख्ने मौका दिनुभयो मेरो पीडा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन हजुरले अब त्यही राम्रो गरिराख्नु भएको छ होइन अब त्यो त्यही हो लिगल्ली होइन राम्रो तरिकाले त्यहाँ आउन चाहने जान चाहनेहरूलाई सुझाव सल्लाह दिइराख्नु भएको छ होइन सहयोग पनि गरिराख्नु भएको छ एकदमै खुसी लाग्यो सर त्यही हो अब आफ्नो सकेसम्म होइन राम्रो गरेर सबैजनाहरूलाई विश्वस्त पारेर होइन उहाँहरूलाई सुरक्षित साथ त्यहाँ अब सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन राम्रो गरिराख्नु भएको छ त्यही हो सर थ्याङ्क यू गणेशजी थ्याङ्क यू